नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न व्यक्तिहरूसँग फरक फरक विषयमा कुराकानी गर्ने गर्छौं कहिले राजनीतिक विषयमा कहिले सामाजिक विषयमा शिक्षाको क्षेत्रमा हामी कुराकानी गर्ने गर्छौं र आज हामीले यस्तो विषयमा कुराकानी गर्नको लागि यति बेला स्टुडियोमा निम्ति आएका छौं गैडवा गाउँपालिकाका अध्यक्ष बसुवाल केवटलाई गैडवा गाउँपालिकाको अलि जनप्रतिनिधि भइसकेपछि त्यहाँको विकास निर्माणको काम कसरी अघि बढिरहेको छ र यहाँको सन्दर्भमा हामी कुराकानी गर्नेछौँ र यति बेला मैले गैडवा गाउँपालिकाका अध्यक्ष बसुलाल केवटज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सर तपाईँलाई आरामै हुनुहुन्छ एकदम आरामै सर केमा व्यस्त हुनुहुन्छ यो तपाईँ अब चाहिँ क्लोजिङ चलिरहेछ अन्तिम छ हजुर त्यसैमा व्यस्त छौँ अब चाहिँ काम भ्याइसकेको छ कति सकियो अहिलेसम्म आइपुग्दाखेरि लगभग सकिसक्यो 90% भन्दा बढी भइसकेछ यो 10% काम पनि अहिले चलिरहेको छ अहिले अब भ्याइसकेछ अब एउटा दुइटा चाहिँ योजनाहरू चल्दैछ अब तपाईँ जनप्रतिनिधि भइसकेपछि गैडवा गाउँपालिकाको अध्यक्ष भएर आएको पनि ठ्याक्कै एक वर्ष बितिसक्यो एकदम एक वर्ष पुगिसक्यो सर कस्तो भयो एक वर्ष तपाईँको लागि अब एक वर्ष त अब हामी नयाँ चाहिँ अब जितेर आइसकेपछि अब सुरुवात थियो बनाउनेमा हामी व्यस्त भयौँ अनि कार्ययोजनाहरू नियमहरू कार्यविधिहरू चाहिँ बनाउँदैमा चाहिँ हाम्रो चाहिँ धेरै चाहिँ अब समय गइसक्यो सिकाइको अवधि थियो एक वर्षसम्म तैपनि हामीले विकासको कामहरू एकदम द्रुत गतिले अघि बढिरहेको थियो र काम पनि सम्पन्न भइसकेको छ हजुर विकास निर्माणको काममा के गर्नुभयो यो वर्षमा यो वर्षमा विकासको निर्माणमा चाहिँ हामीले मा चाहिँ सुरुमा चाहिँ अब चाहिँ चुनावमा भोट माग्न जाँदाखेरि गाउँ गाउँमा बाटो थिएन तपाईँको मोटरसाइकल लिएर जाँदाखेरि पनि मोटरसाइकल चाहिँ सडकमा चाहिँ यो गुड्न सकेको थिएन अनि हिलोले गर्दाखेरि अप्ठ्यारो भइरहेको थियो तर यो वर्ष चाहिँ हामीले गाउँ गाउँ टोल टोलमा चाहिँ बाटो बनाइसकेका छौँ र हरेक टोलमा चाहिँ कमसेकम एम्बुलेन्स र दमकल पुग्ने गरी चाहिँ हामीले बाटो बनाउने चाहिँ हामी लक्ष्य लिएका थियौँ त्यो लक्ष्य पनि लगभग 80% चाहिँ पुरा भइसकेको छ कुनै कुनै जुन पुरानो बस्ती थियो नि त्यो पुरानो बस्तीमा अहिले अप्ठ्यारो भइरहेको छ काम चाहिँ घर चाहिँ पुरानो छ तैपनि हामी चाहिँ सूचना दिइसकेका छौँ कमसेकम 20 फुट चाहिँ भित्र गाउँमा छिर्ने बाटो हामीलाई चाहिन्छ यो हाम्रो लागि होइन यो तपाईँहरूकै लागि हो कमसेकम बिरामी परेको बेलामा घरमै चाहिँ एम्बुलेन्स पुगोस् र आगो लाग्ने बेलामा आगो निभाउनलाई गाउँमा चाहिँ कमसेकम दमकल पुगोस् भन्ने हाम्रो चाहिँ सोच थियो त्यो सोच लगभग पुरा भइसकेको छ केही बाँकी छ तपाईँले भने नि अब त्यो पनि अर्को वर्ष चाहिँ हामी पुरा गर्छौँ यो आउनु साउनपछि र साथसाथै हामीले तपाईँको स्वास्थ्य शिक्षा कृषि छँदैछ त्यसमा पनि हामीले चाहिँ लगानी लगाएको हो भनेपछि पहिलो वर्षमा तपाईँले सडक निर्माणको लागि नै तपाईँले प्राथमिकता दिनुभयो काम गर्नुभयो हाँ एकदम सडक निर्माण सडकमा चाहिँ प्राथमिकता गयो धेरै हामीले यो वर्ष चाहिँ हिलो रहित गाउँपालिका बनाउने उद्देश्यको साथ लास्टमा हामी लागेका थियौँ ल साँच्ची नै अब त्यो पनि अब कुनै कुनै गाउँ कुना कप्चामा चाहिँ छुट्यो होला नत्र भने हरेक टोलमा चाहिँ हामीले लास्ट बेलामा चाहिँ हामीले चाहिँ ग्रेभलिङ गरेकै हौँ अब त्यहाँको टोल टोलमा हामी पनि पुगेका थियौँ त्यहाँ जाँदाखेरिमा अब कहीँ कतैबाट विकास विरोधी कुराहरू पनि उठेका थिए खास त्यहाँको समस्या के रहेको छ गैडवा गाउँपालिकामा जुन विकास विरोधी कुराहरू आउनुको मुख्य कारण के छ के पाउनुभयो तपाईँले काम गर्दाखेरिमा यसो छ काम गर्दाखेरि चुनौती हुन्छ हरेक ठाउँमा त्यो हुन्छ किनभने म यो सामाजिक काममा धेरै भिजेको छु दुई कार्यकाल चाहिँ म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर पनि काम गरेँ सूर्यपुरा उच्च माविमा चाहिँ प्लस टू त भयो त्यसपछि बहुमुखी क्याम्पस पनि मेरै अध्यक्षतामा चाहिँ म दर्ता गराएँ त्यहाँको राजनैतिक सूर्यपुरा गाविस छँदाखेरि सूर्यपुरा गाविसका राजनैतिक दल बुद्धिजीवी युवाहरू सबैको सहयोगले चाहिँ हामी त्यहाँ अगाडि बढाइसकेका थियौँ तर हरेक ठाउँमा मान्छेको एउटै सोच हुँदैन सोच फरक फरकको हुन्छ त्यसकारण जुन फरक सोचको छन् उहाँहरूलाई चाहिँ अब चाहिँ
काम भएन भने उहाँहरुको सोचाइको फिलिङ छ अब उहाँहरुको सोच त्यस्तै छ तर उहाँहरुलाई म के भन्न चाहन्छु भने तपाईहरु साथ र सहयोग गर्नुस् सँगै हिन्नुस् ह मेरो केही अवरोध हुँदैन म तपाईहरुलाई तपाईहरुसित सहयोगको आशा गरेको छु सँगसँगै जाम विकास काम मेरो एकलौटी हैन आज म छु यो ठाउँमा भोलि उहाँ नेताहरु पनि यो ठाउँमा आउन सक्छन् यो एउटा मेरो बच्चुलालको मात्रै योगाडावा गाउँपालिका हैन सबैको दायित्व हुन्छ भन्ने म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु एक वर्ष अगाडि ठीक एक वर्ष अगाडि तपाईहरूले चुनावको बेलामा जनता समक्ष एउटा प्रतिबद्धता पनि जनाउनु भयो उदार आश्वासन पनि भन्नु भयो हैन त्यो अनुसारको अहिले तपाईहरूले काम साच्चिकै गर्नु भएको छ कि कस्तो हुँदो रहेछ त्यसपछि जितेर आइसकेपछिको अवस्था र त्यतिबेला तपाईले दिएका उदार आश्वासन र अहिले आउँदाखेरिमा कस्तो हुँदो रहेछ साच्चै नै पूरा गर्न सके जस्तो लाग्यो तपाईलाई एकदम एकदम पूरा भइसकेको छ केही मात्रै बाँकी होला बस सबै त सबै कुरा एकै थोक चाहिँ पूरा हुँदैन एक वर्षमा गर्छु भन्नेका कामहरू पूरा गर्नु भएको छ एकदम एकदम म तुरुन्तै त्यो कामहरू गरिरहेछु पहिला सुरुमा भने नि जुन बाटो हिँडिरहे थे त्यो बाटोमा गाडी फस्थ्यो त्यो बाटोलाई म तुरुन्तै प्राथमिकता दिएर चाहिँ त्यो बाटो चाहिँ बनाउन लगाए अहिले तपाईको बस गुडिरहेछ त्यो बाटोहरुमा अब तपाईको यो सूर्यपुरा गाविस भन्दा बाइकवार तपाईको साडी जोगडा विष्णुपुरहर थियो तपाईको सूर्यपुरा चाहिँ अब पहिले देखि चाहिँ अब खोला नाला भएको कारणले चाहिँ अलि विकसित थियो तै पनि त्यसैको दाजुमा चाहिँ हामीहरु प्रियम किनभने गाउँपालिका भइसकेपछि सबै वडाहरु एक बराबर हेर्ने हो मेरो आँखाले चाहिँ सबै वडालाई एउटै बराबर हेर्ने हो सत्य त्यो भएर जुन पहिला पिछडिएको थियो त्यसलाई सुरुमा प्राथमिकता दिएर चाहिँ बनाइयो अब जुन ठाउँमा भइरहे चाहिँ पहिलै थियो त्यो ठाउँमा हामीले कालोपत्रे काम गरिरहेछ तपाईको सूर्यपुरा बजारमा जानुस् कालोपत्रे भइरहेछ अब चाहिँ यही आर्थिक वर्ष चाहिँ कालोपत्रे हुन्छ नाले हुन्छ तपाईको वार्ड नम्बर 8 9 मा जानुस् कालोपत्रे भइरहेछ अ तपाईको 1 2 3 4 5 मा चाहिँ तपाईको ग्रेभलिङ बाटो स्तर उन्नति भइसकेको छ र जानेबित्तिकै स्वास्थ्यमा पनि हामीले भनेका थियौं तपाईको जोगडा स्वास्थ्य चौकी चाहिँ एउटा कोठामा मात्रै सीमित थियो जानेबित्तिकै हामीले 4 5 दिनपछि त्यसलाई बैठक बसेर एउटा चाहिँ भाडामा लिएर एउटा घरै भाडामा लिएर स्वास्थ्यको स्वास्थ्यमा ध्यान दिएर सबै सेवा सुविधाहरू चाहिँ दिन थाल्यो र त्यही वर्ष चाहिँ हामीले त्यो स्वास्थ्य चौकी बनाउनको लागि चाहिँ जमिन थियो हामी चाहिँ बजेट हालेर चाहिँ बनाइसक्यौं भवन चाहिँ बनिसकेको छ छत थाल्नमा बाँकी छ अब आर्थिक वर्ष लागिसक्यो सिद्धिसक्यो फेरि आउने वर्षमा 75 76 मा त्यो चाहिँ पूरा हुन्छ र साथसाथै स्वास्थ्यमा हामीले साडीमा चाहिँ साडीमा भवनहरू छँदै थियो त्यहाँ पनि अब चाहिँ कर्मचारीहरूलाई भनेर जुस्तुरुस्तसँग चाहिँ तपाईहरु सेवा दिनुस् र साथसाथै यो वर्ष चाहिँ हामीले त्यहाँ भवन बनाउने र वाल कम्पाउन्ड बनाउने चाहिँ सोचमा छम र औषधिहरू पनि चाहिँ नघटोस् भन्ने उद्देश्यको साथ लगानी लगाएका थियौं औषधिहरू यो वर्ष चाहिँ घटेन र अहिले आउने वर्षमा पनि हामी स्वास्थ्यमा चाहिँ हरेक किसिमको चाहिँ अब चाहिँ कार्यक्रमहरू गर्दै छम अनि यही गएको वर्षमा हामीले हरेक गाउँमा हरेक टोल टोलमा गाडावा गाउँपालिकाको त्यो लमखुट्टे मार्ने चाहिँ औषधि छारेका छम हरेक घर घरमा भगाउने अनि त्यसले पनि चाहिँ हामीले प्रभावित गरिरहेको छ त्यो मान्छेहरू महसुस गरिरहेका छन् कुनै ठाउँमा भए छैन यहाँ भए छ बहुत खुशी लाग्छ त्यो मान्छेहरू जब चाहिँ भन्छन् काम बहुत राम्रो भएछ गाउँमा जादाखेरि आफूलाई बहुत खुशीको एउटा फिलिङ महसुस हुन्छ कि मैले गरेको काम चाहिँ जनताहरूले राम्रो छ भनिरहेको छन् त्यसलाई आफू बहुत सन्तुष्ट हुन्छु म अब सडक निर्माणको काम गर्नुभयो सडक सञ्जाल विस्तार गर्नुभयो तपाईले आफ्नो गाउँपालिकामा हजुर तर अरु कामहरू ओजनमा परे भन्ने पनि सुन्नमा आको छ हैन जस्तै सरसफाइको क्षेत्रमा गइदेमा पछि परे भई भन्ने पनि सुन्नमा आको छ नाइँ नाइँ त्यो अब चाहिँ अब हो पुरानो गाउँ बस्ती छ तर सरसफाइमा पनि हामी चाहिँ धेरै लगानी लगाएका थियौं हरेक टोल टोलमा चाहिँ सब एक हप्ता चाहिँ हामीले सरसफाइ सप्ताह पनि मनाइयो हरेक बजारहरु चाहिँ आफैमा चाहिँ सुरुवात मनै सरसफाइ गर्ने अभियानमा चाहिँ तपाईहरु एकछिन मात्र सीमित भयो त्यसपछि निरन्तरता दिन सक्नु भएन भइरहेछ अब चाहिँ तपाईको जोगडा बजारमा पनि सूर्यपुरा बजारमा अब चाहिँ चेतनामूलक कार्यक्रम हामी गर्दै छम जबसम्म चेतनामूलक कार्यक्रम हुँदैन हामीले आफै सफा गरेर पनि हुँदैन तपाईहरुले टोल टोलमा पुगेर मासु अनुगमन पनि गर्नुभयो हजुर तर देखाउटी भयो भन्छन् नि हैन हैन त्यो एकदम बजेट हैन पछाउनेका मात्र भयो भन्ने त्यो एकदम गलत हो न न त्यो एकदम गलत हो
हामी चाहिँ यसरी अब दशैं तिहार अथवा गर्मी सिजनमा मात्र गर्यो त्यसपछि छोड्दियो नै गर्मीमा गरियो फेरि एकचोटि लास्ट लास्टमा गरियो अहिले गएर हेर्नु सूर्यपुरा बजारमै थियो पहिले एकदम फोहोर थियो अहिले चाहिँ पहिला भन्दा केही परिवर्तन भइसकेको छ अहिले अब यो वर्षमा सरसफाइमा ध्यान दिनको लागि हामीले धेरै जसो अब चाहिँ सरसफाइ बजारहरूतिर यताउता अब कुखुराहरूले गर्दाखेरि कुखुरा काट्ने भुत्ला यताउता फाल्ने गर्दाखेरि बजार पनि फोहोर भइरहेछ यो वर्ष चाहिँ हामीले मसिन चाहिँ उपलब्ध गराउँदैछौँ हामीले बजेट ल्याइसकेछौँ कुखुराहरू भुतल्ने चाहिँ मसिन हुन्छ हरेक एक एक ठाउँमा चाहिँ हामीले चाहिँ बजार बजारमा चाहिँ त्यसलाई हामीले अनुदानमा दिन्छौँ त्यसपछि एकै ठाउँमा चाहिँ कुखुराहरूको भुतल उखाल्दाखेरि चाहिँ तिनीहरू फोहोरो हुँदैन मासु पनि सफा हुन्छ र साथसाथै गाउँ टोल चौराहामा जुन चाहिँ खुल्ला चाहिँ मासु चाहिँ कुखुराको काटिरहेछन् तिनीहरू त्यो व्यवस्थापन गर्नको लागि हामीले एउटा कार्यविधि बनाएछौँ जसले चाहिँ मासुको पसल राम्रोसँग बनाउँछ हाम्रो कार्यविधि अनुसार बनाउँछ उसलाई हामीले डी फ्रिज चाहिँ फ्रीमा दिन्छौँ अनुदान होइन पुरा अनुदानमा दिन्छौँ अब तपाईँहरूले यत्रो गतिविधिहरू सञ्चालन गर्दा विकास निर्माणका कामहरू सञ्चालन गर्दाखेरिमा होइन कस्ता खालका चुनौतीहरू सामना गर्नु पऱ्यो तपाईँले अब चुनौतीहरू सर अब गाउँ गाउँमा चाहिँ अब जहाँ बुझेका छन् सम्झेका छन् त्यहाँ त ठिकै छ भन्छन् जुन ठाउँमा बुझे छैनन् अब अरू काम कुनै काम गर्दाखेरि त्यहाँ त्यस्तो छ यहाँ किन यस्तो भयो भनेर भन्छन् अब नयाँ परिवर्तन गर्दाखेरि अब क्रिया गर्दाखेरि प्रतिक्रिया आउँछ यो सेवाहरू साइन्सको नियम हो अब काम गर्दाखेरि त कामको विरोध त भइहाल्छ हरेक ठाउँमा मान्छे हुन्छन् अब कसैले राम्रो लाग्छ कसैले नराम्रो लाग्छ मान्ने अब ठाउँ पातलो छ त्यसलाई त्यो बाटोलाई चाक्लो बनाउँदाखेरि जसको छेउछेउमा त्यो रिसाउँछ त्यसलाई सम्झाउन पर्छ बुझाउन पर्छ सम्झेपछि बुझेपछि त्यो पनि मान्छे सन्तुष्ट हुन्छ ल राम्रो काम गर्दैछन् हो भनेर भन्छन् कार्यालयमा बस्नुहुन्छ हजुर कति समयसम्म दिन सक्नुहुन्छ आफ्नो कार्यालयलाई अब कार्यालयमा चाहिँ हाम्रो के छ भने अब जब खाली समय हुन्छ कार्यालयमा बसिन्छ अब जनताहरूको सेवा दिने हो हामीले गुनासो सुन्ने हो के छ कसो छ गर्ने हो बाँकी समयमा चाहिँ हामीले अब यो वर्ष चाहिँ धेरै मिटिङैहरूमा चाहिँ व्यस्त भयो तालिमहरूमा धेरै व्यस्त भयो कहिले भैरवमा बुटवल अब चाहिँ मेन मेन के गर्ने कसो गर्ने कार्यविधि के छ नीति नियम के छ त्यस्तैमा व्यस्त भयो अनि खास चाहिँ अब जस्तै भोट माग्यो त्यही हिसाब किताबले पनि गाउँ गाउँमा गएर अनुगमन पनि गरियो पत्रकार सहित टोली लिएर पनि गरियो भनेपछि कार्यालयमा भन्दा बाहिर नै व्यस्त हुनुभयो अब धेरै जसो चाहिँ अझै नयाँ नयाँ गर्दाखेरि कार्यालय अब फिल्डै भयो अब हाम्रो कर्मचारी अब कर्मचारी छन् गाउँपालिकामा काम गर्ने हामी त चाहिँ अब जनप्रतिनिधि हो जनतैमा धेरै हिँड्न पर्छ हामीलाई त कर्मचारीले जनप्रतिनिधिलाई टेरेनन् भन्छन् नि अध्यक्षलाई गाउँपालिका अध्यक्ष अथवा मेयरलाई होइन अब होला अरू ठाउँमा होला तपाईँको छ कि कस्तो छ नै नै सही हो तपाईँको कुरो पनि सही हो किनभने कर्मचारीहरू चाहिँ अब 20 साल चाहिँ अब कर्मचारी नै तन्त्र एउटा थियो मानौँ अब उहाँहरूले काम गर्दा गर्दै अब चाहिँ आफ्नै तौर तरिकाले गर्न खोज्थे तर हाम्रो गाउँपालिकामा त्यस्तो त छैन अब चाहिँ सरसल्लाह लिएर गर्छन् अब कहिलेकाहीँ अब चाहिँ अब त्यही पुरानै हो तरिका त्यही हो गर्दाखेरि अब चाहिँ अलिकता ट्रेक बन्द भएर जान्थे तर फेरि चाहिँ अब बसेर एउटा परिवर्तन होइन जनप्रतिनिधि आइसकेको परिवर्तन पाउनुभयो कि भएन तपाईँले जनताले महसुस गर्न पाएका छन् कि छैनन् एकदम जनताले महसुस गर्न पाएछन् हाम्रो चाहिँ प्रशासकीय अधिकारी छन् टेकराज भट्टराई उहाँ चाहिँ कुनै पनि काम गर्दाखेरि सल्लाह राज सल्लाह लिनुहुन्छ मसित यो गर्ने त्यो के गर्ने कर्मचारीले पनि प्राविधिक होस् होइन अब अध्यक्षलाई नटेरिकन काम गर्ने अध्यक्षले भनेको नमान्ने ठाउँ ठाउँमा गुनासो आउँछ कि एकदम सही हो अब तपाईँ यस्तै छ कि कस्तो छ कर्मचारीहरू त्यही हो अब कर्मचारीले भन्छन् अब मेरो चाहिँ अब चाहिँ मलाई चलाउने प्रशासकीय अधिकृत हो प्रशासकीय अधिकृतले भनेपछि हामी गर्ने हो भने ठाउँ ठाउँमा मेरो मुखमा त भन्दैनन् ठाउँ ठाउँमा भन्ने गर्छन् त हामी चाहिँ अब चाहिँ त्यही हो अब तिनीहरूलाई पनि त्यति हराइन्न काम हेरिन्छ हामी भन्ने हो प्रशासकीय अधिकृतसँग कि यो यो काम गराउन पऱ्यो यो गरिदिन पऱ्यो अब उहाँहरूले गराउनुहुन्छ अब कहिले काहीँ फेस टु फेस मिल्यो भने यो काम गरिदिनुहोस् है यस्तो यस्तो त गरिदिनुहोस् अब जनताको गुनासो डाइरेक्ट जनता लिएर आयो भने मसँग सिधैमा हामी भन्छौँ यो यो यस्तो यस्तो काम छ तपाईँहरू गर्नुहोस् भनेर गर्छन् के रहेछ गैडोबा गाउँपालिकाको तपाईँ पुरानो बासी पनि हुनुहुन्छ होइन हजुर त्यही नै जन्मिनु भयो त्यही नै हुर्किनु भयो गाउँपालिकाको अध्यक्ष पनि हुनुभयो एकदम एकदम अब के रहेछ मुख्य समस्या तपाईँ हुर्के जन्मेदेखि अहिलेसम्म आइपुग्दाखेरिमा र अहिलेको अवस्थामा कस्तो छ अब चाहिँ यो गेडाहावा गाउँपालिकाको सूर्यपुरा बजारमा नै मेरो जन्म भयो हजुर अब चाहिँ लगभग लगभग मेरो यो चौथो पुस्ता होस् त्यहीँ सूर्यपुराको बजारमा
अब छोरा छोरी भएर पछि पाँचौ पुस्ता चाहिँ त्यही बजारमै अब चाहिँ सूर्यपुरा पुरानो बस्ती थियो त्यही बित्यो अब हामी सानैदेखि हुर्केको हौँ त्यहाँ त्यो ठाउँमा अब सुरुवातदेखि अहिलेसम्म धेरै परिवर्तनहरू भइसकेको छ पहिला सबभन्दा त शिक्षाको कमी हुन शिक्षा हुनपर्छ पहिला शिक्षाको कमी थियो मानिसहरू जब अशिक्षित हुन्छन् त्यति बेला चाहिँ धेरै नराम्रो व्यवहार मान्छेहरूको भित्र हुन्छ अब एउटा उदाहरणको लागि तपाईँलाई म भन्न चाहन्छु यो तराईमा सुरु सुरुमा डाँका र चोर धेरै लाग्थे दस ग्यारह बाह्र बजेपछि गाउँमा मान्छे सुत्न डराउँथे डाँका पर्थे भन्ने डरले त्यो किन हो त्यो अशिक्षाको कमी थियो अहिले मान्छे शिक्षित भइसकेछन् अब चाहिँ बिस्तारै बिस्तारै त्यो राति चाहिँ डाँका हान्ने त्यो प्रवृत्ति हराइसकेछ किन त्यो शिक्षाको कमी थियो त्यति बेला मान्छे अशिक्षित थिए कमाउन खोज्दैनथे अहिले चाहिँ मान्छेहरू शिक्षित भइसकेछन् पढे लेखिसकेछन् मेहनत गरेर कमाउन पर्छ इज्जतले बस्न पर्छ भनेर मान्छेको सोच आइसकेको छ के कमी देख्नुभयो अथवा के समस्या देख्नुभयो तपाईँले गइनु भएको जनताले के गुनासो लिएर आउँछन् तपाईँ समक्ष आउँदाखेरिमा होइन जनता भेट्न आउँछन् तपाईँलाई तपाईँको कार्यालयमा भरेको पनि हामी देख्छौँ होइन भरिएका आउँछन् धेरै नै हुन्छन् कस्ता समस्याहरू लिएर आउनुहुन्छ समस्या त सर त्यहाँ हाम्रो गाउँपालिकामा बाटोघाटो अनि त्यो स्वास्थ्य विकासको दृष्टिकोणमा त्यति समस्या आउँदैन धेरै झगडा र मुद्दाको समस्या आउँछ हाम्रो समाजमा अहिले पनि शिक्षाको जति हुनुपर्ने हो त्यति छैन हाम्रो यो गाँडा गाउँपालिकामा धेरै अब गुनासो झै झगडाको अब खेतको तपाईँको आलीको काट्नेदेखि लिएर अनि चाहिँ झै झगडा गर्ने गाली गलौजको समस्या लिएर मारपिटको समस्या लिएर आउँछन् तपाईँले भन्नुभयो शिक्षाको कमीले गर्दा यो भएको छ भनेर अझै कमी छ के गर्नु पर्ला अब शिक्षामा के ल्याउँदै हुनुहुन्छ अब स्थानीय तहलाई त अब होइन कक्षा बाह्रसम्मको अधिकार त दिएको छ अब तपाईँको शिक्षामा चाहिँ जोड दिइरहेछौँ हामीले तपाईँको शिक्षाको लागि तपाईँ हेर्नुहोस् हामी चाहिँ अब ब्याचलरसम्म चाहिँ त्यो गाँडा गाउँपालिकाभित्र भइसकेको छ अब चाहिँ नयाँ जेनेरेसन जुन आउँदैछ नि नयाँ जेनेरेसनमा त्यस्तो समस्या छैन नयाँ जेनेरेसनमा सबै पढे लेखेको कमसे कम अब धेरै नभए पनि एसएलसी इन्टर त पढे लेखेको लगभग लगभग सबै भेटेछन् अब चाहिँ हाम्रो छात्र स्तरमा बालिकाहरूमा चाहिँ त्यस्तो पहिला त थिएन किनभने आठ दस पढेर छोड्ने प्रवृत्ति थियो विद्यालयहरू पनि थिएन अब कमसेकम धेरै नभए पनि दसतम्म पढेर छोड्थ्यो तब अब चाहिँ हाम्रो गाँडा गाउँपालिकाभित्र प्लस टू ब्याचलरसम्म भयो भने केटीहरू पनि पढिरहेछन् र त्यसमा पनि पढाइमा अवरोध आउनुको कारण के हो तपाईँको उमेर नपुगेर बिहा गर्दाखेरि पनि अब चाहिँ अशिक्षामा केटीहरूमा आइरहेको छ अनि त्यसको त्यसले गर्दाखेरि अलिकता अप्ठ्यारो भइरहेको छ अनि तपाईँले त्यसको लागि पनि यहाँनिर छोडे होइन बालिका बिमा भनेर पनि राख्नु भएको छ अहिले आर्थिक वर्षमा बजेट पनि मैले पढेको थिएँ त्यहाँ पनि लेखिएको थियो खास यो के हो खास यो बालिका बिमाको कारण पनि तपाईँले भने नि बाल विवाह चाहिँ उमेर नपुग्दै विवाह हुन्छ पढ्न पाउँदैनन् आफ्नो घर जान्छन् शिक्षा पूर्ण शिक्षा पाउँदैनन् घर गएपछि कसैले पढाउँछ कसैले पाउँदैन साथसाथै तपाईँको अब बाल विवाह भयो अब शिक्षा अब चाहिँ बाल विवाह रोक्यो भने शिक्षा बढिहाल्छ तपाईँको उसले चाहिँ बिस वर्ष कमसेकम घर आफ्नो माइतमा आफ्नो विवाह नगरेमा गैडवा गाउँपालिकाले त्यसको लागि त्यही बालिका बिमा चाहिँ बिस वर्ष चाहिँ बालिका बिमाको रूपमा हामी चाहिँ कार्यविधि नीति लगाएको छौँ बजेट पनि बिस लाख होइन के हामीले 40 लाख रुपियाँ छुट्याएको छौँ तत्कालमा 20 वर्ष चाहिँ बालिका बिमा कमसेकम 20 वर्ष पुगिसकेपछि उमेर भइसकेपछि विवाह गर्दाखेरि उसको चाहिँ आमदन जुन हुन्छ नि आत्मनिर्भर बन्छ नि उसले पढ्न पनि पायो उमेर अब सानोमा उमेरमा चाहिँ विवाह पनि गर्न पाएन बिमा गरेपछि 20 वर्षको भित्र विवाह गऱ्यो भने चाहिँ त्यसको अब रकम चाहिँ गाउँपालिकाको फन्डमा आउँछ होइन अब उमेर पुगिसकेपछि विवाह गर्न पनि पायो अनि त्यसमा दुईवटा तिनवटा भयो एउटा गरिब मान्छेले जुन भ्रूण हत्या गर्छन् नि एउटा सङ्कुचित विचारधाराकोले हामीसँग पैसा छैन हामी गरिब छौँ एउटा दुईवटा चाहिँ छात्राहरू चाहिँ भयो बालिकाहरू भयो भने धेरै बालिकाहरू हुन्छन् दहेज धेरै दिन पर्छ भने दहेज प्रथा छँदैछ अहिले चाहिँ हराएको छैन दहेज प्रथा रोक्नलाई पनि हामीले यो कार्यक्रम लागू गरेका छौँ अनि त्यो भ्रूण डरले चाहिँ भ्रूण हत्या गर्छन् त्यो चाहिँ अहिले भ्रूण हत्या चाहिँ समाजमा त्यस्तो देखिन्न तर भित्रभित्र सुन्नमा आउँछ त्यो पनि रुख्छ तपाईँको बालिकाहरू चाहिँ शिक्षित पनि हुन्छन् बाल विवाह पनि रुख्छ
लगभग तीन चार वटा चाहिँ यसबाट हामीले चाहिँ रोक्न सक्छम हजुर यसको लागि यो अभियान सञ्चालन गर्नुभयो र यो स्थानीयतामा सम्पत्ति एकीकृत कर लगाउने कुरा पनि सरेको थियो अब त्यो चलाउन नसकेर तपाईहरु मुख्यमन्त्री कहाँसम्म पुग्नु भयो भनि पनि आको छ सल्लाह लिनु भएछ हैन यसो छ गाह्रै परेको अप्ठ्यारो परेको लगाउनु नहीं नहीं एकीकृत कर सम्पत्ति चाहिँ सुरुवातमा सरकारले लागू गर्न भन्यो हजुर हामी सबै नीति नियम बनाइसकियो एकीकृत कर सम्पत्ति लिने तर पछि संशोधनको ड्राफ्ट आयो एकीकृत कर सम्पत्ति लागू नहुने भनेर अनि एकीकृत कर सम्पत्ति लागू नहुने चाहिँ फेरि मालपोत हामीले उठाउनु पर्ने यता हाम्रो क्षेत्रको लागि एकदम राम्रो हो त्यहाँ चाहिँ एकीकृत कर सम्पत्ति लगाउँदाखेरि चाहिँ हामीले चाहिँ बनायौँ बाहिर चाहिँ आवाज धेरै कर लिन्छन् तर एकाएक चाहिँ संशोधन हुने कुरा आइरहेको छ ड्राफ्ट आएको छ हामी चाहिँ बस्दाखेरि त्यही बुझियो त्यसकारण चाहिँ अप्ठ्यारो कहाँ आयो भन्दाखेरि हामीले चाहिँ एकीकृत कर सम्पत्ति लगाउने चाहिँ पास गरिसक्यौँ तुरन्तै त्यहाँबाट निर्देशन पनि माथिबाट आएको छैन कि मालपोत उठाउनुहोस् भनेर अनि त्यसकारण अब आर्थिक यो साउन वर्षमा यो आर्थिक वर्षमा आउने बित्तिकै अब साउनबाट त मालपोतहरू करहरू त लिन पऱ्यो त्यसबाट ठोस चाहिँ निर्देशन आउन पऱ्यो भनेर हाम्रो उद्देश्य थियो त्यहाँ मन्त्रीसँग भेटेर अब हामी अन्तिममा छौँ साँच्चीकै जनताले जनप्रतिनिधि आएको महसुस गर्न पाएका छन् कि छैनन् अन्तिममा भनिदिनुहोस् एकदम पाएका छन् किनभने हामी चाहिँ अब गाउँ गाउँमा घुमिन्छ गाउँ गाउँको मान्छेहरू सोद्धाखेरि पहिला केही थिएन अहिले धेरै भयो त्यही भएर चाहिँ हामीलाई पनि अब चाहिँ काम गरेको आफूलाई सन्तुष्टि हुन्छ त्यही हो भनिरहेछन् मान्छेहरू गाउँ गाउँबाट अब जुन चोक चौराहामा छन् अनि राजनीतिक खालका व्यक्तित्वहरू जुन छन् अब तिनीहरू राजनीतिक तौर तरिकाले त हेर्ने भए यो भएन त्यो भएन तर उहाँहरूले पनि अब चाहिँ बिस्तारै बुझ्दै जानुभएको छ ठिकै हो यस काम ठिकै छ भएछ भनेर पनि अब चाहिँ प्रतिक्रियाहरू आइरहेको अब त सिंहदरबारको अधिकार गाउँ गाउँमा आइसक्यो भनेर चाहिँ पहिलेदेखि भनिरहेको थिएँ अब बजेट पनि आयो नि त सिंहदरबारको भनेपछि बजेट पनि पहिला के थियो बजेट केही थिएन अहिले बजेट पनि आयो काम पनि आयो जनताले डाइरेक्ट गुनासो गर्न पाए नि केही छ सरकार भनेको स्थानीय सरकार महसुस गर्न पाए महसुस गर्न पाइरहेछन् डाइरेक्ट भन्न पाइरहेछन् आफ्नो समस्याहरू भन्न पाएर समस्याहरू पनि समाधान भइरहेको छ हस् धन्यवाद तपाईँलाई अन्त आइदिनु भयो कुराकानी गरिदिनु भयो तपाईँलाई पनि बहुत बहुत धन्यवाद मेरो जुन कुरा थियो मेरो गाउँपालिकाको विकासको बारेमा तपाईँले जुन यो जनतामाझ तपाईँले श्रोतामाझ तपाईँहरूले यो आवाजलाई गाँडावा गाउँपालिकाको आवाजलाई सुनाइदिनु भयो त्यसको लागि पनि यो बुद्ध टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ र साथसाथै तपाईँलाई पनि गाँडावा गाउँपालिकाको तर्फबाट र म बच्चुलाल केवटको तर्फबाट धेरै धेरै धन्यवाद छ धन्यवाद यति बेला हामीले कुराकानी गऱ्यौँ गैठवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवट म ललित पाण्डेलाई पनि बिदा दिनुहोस् नमस्कार